मर्निङ एभ्रिवान है। बट जापानमा यस्तो जाडो छ नि नै मन लाग्दैन, बल्ल तल उठ्यो अनि हल्का आजकल 20 मिनट जति एक्सर्साइज पनि गर्न थालेको छु। सो हल्का एक्सर्साइज गऱ्यो, अहिले चाहिँ ब्रस गर्न जाँदैछु। सो मैले चाहिँ ब्रस गरेर म जहिले आफ्नो फेसलाई चाहिँ फेस वास गर्छु। सो फेस वास चाहिँ मैले यो सेराभीको फेसियल क्लिन्जर फर नर्मल टु ओइली स्किन म यो युज गर्छु, किनभने यो एकदम राम्रो छ ओइली स्किनको लागि। धेरै केमिकल छैन यसमा, लाइट छ। सो अनि फेसलाई मजाले क्लिन्स पनि गर्छ। सो अनि तपाईँलाई यो धेरै टाइमको लागि पुग्छ। मलाई लगभग यो मैले युज गरेको 5 मन्थ जति हुनु 5-6 मन्थ जति हुन थाल्यो सिधै अहिलेसम्म। सो पैसा अलिक धेरै हाले जस्तो लाग्छ, बट एकदम धेरै चल्छ। तपाईँले 1000 रुपिस जतिमा फेस वास किन्नु भयो भने तपाईँको 1 महिनाभन्दा बढी चल्दैन। बट यो मैले 2400मा किनेर मेरो 5 मन्थ जति चल्यो, अझै चल्छ मेबी 1 मन्थ जति। हल्का भोक लागेको जस्तो फिल भइरहेछ। सो अब चाहिँ ब्रेकफास्ट गर्नु पऱ्यो, किनभने म 8 बजीभन्दा अगाडि नै ब्रेकफास्ट गर्छु। कि मैले चाहिँ मेरो हुन्छ नि ब्रेकफास्ट लन्चको अनि डिनरको रुटिन बनाएको छु। सो सकेसम्म म ब्रेकफास्ट चाहिँ एकदम चाँडै खान्छु, किनभने तपाईँले जति चाँडै ब्रेकफास्ट खानुहुन्छ तपाईँको डिनर पनि त्यति नै चाँडै हुन्छ। सो तपाईँको स्लिपिङ टाइम र डिनर टाइम अलिकति ग्यापिङ राख्नुपर्छ। सो त्यो मेन्टेन गर्नलाई चाहिँ म ब्रेकफास्ट पनि चाँडै लिन्छु, टाइम हुन्छ नि म्यानेज गर्नलाई। सो पहिलेबाट ब्रेकफास्ट पनि चाँडै लिनुभयो भने तपाईँको डिनर पनि चाँडै हुन्छ। सो बेडमा जानु अगाडि तपाईँको डिनर र बेड टाइमको ग्यापिङ बनाउनै पर्छ। हेलो गेम। सो आज चाहिँ म के गर्न जाँदैछु के सुसी खान जाँदैछु। एक्चुअली मेरो लागि चाहिँ यो ठुलो कुरा होइन, किनभने म जापानमा बस्छु। सुसी भनेको नर्मल हो यता है। बट म पहिला चिबा हुँदाखेरि चाहिँ म वरिपरि धेरै रेस्टुरेन्ट थियो, सो धेरै खाइन्थ्यो होइन। रेस्टुरेन्टहरू पनि एकदम फ्यामिलियर भइसकेको थियो। बट म टोकियो आएपछि चाहिँ मैले रेस्टुरेन्टमा गएर सुसी चाहिँ खाएको छुइनँ। सो आज चाहिँ म म्यापमा पुरै सर्च गरेर नयाँ रेस्टुरेन्ट मैले सुनेको पनि छैन, चिबामा पनि थिएन त्यो रेस्टुरेन्ट। सो त्यो रेस्टुरेन्टमा गएर सुसी खान जाँदैछु। सो मेरो रुमबाट चाहिँ त्यो सुसी रेस्टुरेन्टसम्म चाहिँ हिँडेर 30 मिनट जति लाग्दो रहेछ। सो बसको टाइम पनि एकदम लेट छ। सो मलाई एकदम भोक लागिसक्यो। सो म तर हिँडिरहेको छु। लेट्स सी। अनि आज एकदम वेदरको त कुरै नगरौँ है, कस्तो छ क्लाउडी ग्रे वेदर। क्यान सी एकदम जाडो छ है। अनि पुरै सानो त्यो चिसोले हुन्छ नि पुरै कामिरहेको छु म, यस्तो जाडो छ। बट फाइन, पानी परिसक्यो। 7 वर्ष भइसक्यो जापान बसेको है। खाने भइसक्यो। बट फर्स्ट यस्तो चिसो गाडीले पुरै कपाल उडाल्छ है। मेरो हात पुरै चिसोले रातो भइसक्यो, हात पनि। सो मन देखाउँछ, नाक पनि पुरै रातो भइसक्यो मेरो। सो म चाहिँ त्यहाँ अब कन्भिनियन्स स्टोरमा छिरेर कफी किनेर खाँदै जान्छु। सो हल्का भयो भने ज्यान तातिन्छ। मैले चाहिँ कफी किनेँ, क्याफे लाटे जापानिज है। सो गाइस म चाहिँ फाइनली यहाँ सुसी रेस्टुरेन्ट पुगेँ। सो बाहिरबाटको भ्यू चाहिँ यस्तो छ यहाँको है। सो अब म चाहिँ भित्र गएर हेर्छु कि कस्तो छ खानेकुराहरू। लेट्स सी, नयाँ एक्सपिरियन्स हो। सो यो चाहिँ स्यालमन हो।
र जापानिजमा चाहिँ यसलाई सालमन भनेर भनिन्छ। र मैले सबै खानेकुरा अर्डर गरिसकेँ। सो अब म चाहिँ तातो ग्रिन टी बनाउँछु। एकदम चिसो छ नि त वेदर, सो तातो ग्रिन टी बनाएर तातो हुन्छ नि फिल गर्नु छ। एउटा गीत छ नि, रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊँ कि, जाउँ न माया जाऊ कतै, जाउँ न माया जाऊ, तातो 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 चिया कफी खाऊँ। मेरो हालत पनि त्यस्तै भइरहेछ। सो म पनि चिसो वेदरलाई भन्दा नि वेदरमा तातो ग्रिन टी बनाएर खान्छु है त। अब चाहिँ छिटो खान्छु है त, कस्तो भोक लागिसक्यो, त्यत्रो बाटो हिँडेर आएको है। सो खान्छु। अनि एउटा कुरा चाहिँ भनिहाल्छु है त म, यदि तपाईँहरू जापानिजसँग बाहिर खान जानु भएको छ भने चाहिँ खानु अगाडि इतादाकिमास भनेर मात्रै खानु होला है। यो चाहिँ उनीहरूको कल्चर हो र उनीहरूले आफ्नो कल्चरलाई एकदम स्ट्रिक्टली मान्छन्। यो चाहिँ बन्दाबाट बनेको, हरेक सुसी सपमा चाहिँ यो हुन्छ नै हुन्छ, बट यो कसरी बनाउँछ आई डोन्ट नो, बट एकदम डिलिसियस छ यो चाहिँ। सुसीको नाम चाहिँ खाइसेन सारादा हो र यो चाहिँ क्र्याब, अक्टोपस अनि स्यालेडबाट मिक्स भएर बनेको हुन्छ। र यहाँभरिमा मेरो चाहिँ एकदम फेभरेट भनेको यही थियो। यो येल्लो कलरको देख्नु भएको छ नि, यसलाई चाहिँ जापानिजमा तामागोयाकी भनिन्छ है। सो सुसीमा गएर तपाईँले अर्डर गर्नुभयो भने चाहिँ तपाईँलाई तातो बनाएर दिन्छ र एकदम मिठो हुन्छ। अब यो स्यालमनको चोपटा एउटा मात्रै बाँकी छ। अब सो यसलाई चाहिँ एकदम मिठो मानेर बिस्तारै खानेवाला छु म। यो चाहिँ सुप हो र यो चाहिँ मलाई फ्रीमा दिएको थियो। सो यसको नाम चाहिँ आराजिरो हो एक्चुअली भन्नुपर्दा चाहिँ। सो यसमा चाहिँ तपाईँको फिस मिक्स हुन्छ, भेजिटेबल्सहरू मिक्स हुन्छ, सो एकदम हेल्दी हुन्छ ज्यानको लागि। र त्यसमा चाहिँ फ्रीमा पाएको काँच गर्नु।
मैले चाहिँ यो सुपको झोल चाहिँ खान सकिनँ, सो यत्तिकै छोडिदिएँ र खाना भइसकेपछि चाहिँ गो चिसो समातेस् भनेर भन्नु होला है। एभ्रिवान, सो अघि न चाहिँ म सुसी खाएर आएपछि हल्का सपिङमा गएको थिएँ, सब्जीहरू किन्न अनि फ्रुट्सहरू, अनि हल्का लुगा सपिङ गरेँ र अर्को एउटा पुरानो सपिङ गरेछु। सो मेरो हात फुल थियो, सो मैले भिडियो गर्न पाइनँ। आइ एम सो सरी फर द्याट। सो मैले चाहिँ के सपिङ गरेँ लुगामा चाहिँ म देखाउँछु ल। सेल लागेको थियो, सो हल्का मेरो ज्यानमा फिटिङ पनि आयो र मलाई कलर पनि एकदम मेरो कलर पनि फेभरेटवाला कलर थियो। सो मैले किनिहालेँ है। सेलमा लागेपछि त अब केटी मान्छेले नकिन्ने भन्ने कुरै भएन होइन। केटी मान्छेको आहा जता सेल छ, जता राम्रो कुरा छ त्यहीँ जान्छ सपिङमा होइन भनेपछि मैले किनिहालेँ। अनि सो मैले किनेको चाहिँ यो ज्याकेट हो, देख्नुभएको छ राम्रोसँग। अनि अर्को मेन कुरा भनेको चाहिँ मैले के किनेको छु भने ट्यान्टारान। सो मलाई चाहिँ हल्का बढी खर्च भयो जस्तो लाग्यो होइन, सेभिङ भएन जस्तो लागिरहेछ मलाई। सो यसमा चाहिँ मैले अब 500 च्यालेन्ज चाहिँ त्यही लेखेको छ, 3 लाख च्यालेन्ज भनेर होइन। सो मैले चाहिँ यसमा के लेखेको छ भने 500 को कोइन राखेर पुरै यो बट्टा भऱ्यो भने चाहिँ यसमा 3 लाख हुन्छ भनेर भनेको छ। सो यो च्यालेन्ज चाहिँ मैले एक्सेप्ट गरेँ। सो मैले किनेँ यसलाई 100 मा 250बाट 100 सपबाट। सो लेट्स सी यो भऱ्यो भने चाहिँ म अर्को भिडियो पनि बनाउँछु। यदि तपाईँहरूलाई जापानको बारेमा केही जान्न मन छ, केही इन्फर्मेसन लिन मन छ भने प्लिज मेरो भिडियोमा गएर कमेन्ट गरिदिनुहोस् र त्यही कमेन्ट हेरेर म नेक्स्ट भिडियो चाहिँ त्यही रिलेटेड बनाउने छु। 7 वर्ष भइसक्यो, सो मलाई चाहिँ धेरै अलिकति नलेज छ, धेरै त नभनौँ होइन, अलिकति नलेज छ जापानको बारेमा। सो अब कोही आउन खोज्नुहुन्छ स्टुडेन्ट वर्किङमा, बट हल्का नलेज हुँदैन र कसलाई सोधौँ भइरहेको हुन्छ। सो इफ यु वान्ट यु क्यान आस्क मी होइन, म एनी टाइम रिप्लाई गर्न तयार त्यो हुन्छ नि। जस्तै तपाईँले सोध्नुभयो भने म त्यसमा स्योरै भिडियो बनाउने छु। सो प्लिज धेरै माया गरिदिनु होला मलाई, अनि प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल, अनि सेयर पनि गरिदिनु होला।